सुदूरपश्चिम प्रदेश सभाको दशौं अधिवेशन शुक्रबारबाट सम्पन्न भएसँगै प्रदेश सरकारको कार्यकालबारे समीक्षा भएको छ। पाँच वर्षीय कार्यकाललाई प्रदेश सरकारले उपलब्धिमूलक भनी दावी गरिरहँदा उपलब्धिका खास काम भने भएको देखिँदैन। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भइसकेकाले प्रदेश सभा सदस्यहरू प्रचार प्रसारमा केन्द्रित हुने भन्दै सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन शुक्रबारदेखि अन्त्य गर्न मन्त्री परिषदले सिफारिस गरेको थियो। सो अनुसार अधिवेशन पनि अन्त्य भयो। सभाको शुक्रबारको बैठकले प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई पारित गर्दै अधिवेशन सम्पन्न पनि भयो। अधिवेशन अन्त्यको अवसरमा प्रदेश सरकारले पाँच वर्षीय कार्यकालको समीक्षा तथा सम्मान कार्यक्रमको समेत आयोजना गर्यो। यसै कार्यक्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले बितेको पाँच वर्षमा प्रदेश सरकारले संहिताको जग निर्माणमा महत्वपूर्ण योगदान पुर्याएको जिकिर गरे। चार वर्षमा अथवा साढे चार वर्षमा कति हुन सक्थ्यो त्यो हामीले गरेका छौँ र प्रशस्त कुरा हामीले गर्न चाहँदाखेरि पनि कयौँ चिज नभएका हुनसक्छन्। तर यो आलोचना बढी पूर्वाग्रही तरिकाले आएको आलोचना छ र सकारात्मक रूपबाट आएको आलोचनालाई हामीले ग्रहण गरेर प्रदेश सरकारले काम गरिरहेको छ र आगामी दिनमा पनि गर्छ। संहिता पछिको पहिलो कार्यकाल भएकाले कानून निर्माणदेखि पूर्वाधार विकासमा समेत केही चुनौती रहेको प्रदेश सरकारको तर्क छ। यता प्रमुख प्रतिपक्षी दल एमाले संसदीय दलका नेता प्रकाश शाहले पनि प्रदेश सरकारको कामको चर्चा खोलेर गरे। तर संघीय सरकारले अधिकार हस्तान्तरण नगरेको प्रति उनको आपत्ति छ। कंग्रेस संसदीय दलका नेता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले प्रदेश सरकार नीति कार्यान्वयनका सवालमा कमजोर देखिएको बताए। उनले प्रदेश सरकारले अहिलेसम्म एउटा पनि गौरवको आयोजना सुरुवात गर्न नसकेको समेत बताएका छन्। हाम्रो सिकाइ के हो भन्दाखेरि धेरैसो कामहरू हामीले जुन सोचेको थियौँ, जस्तै सुदूरपश्चिमी जनताको पक्षमा विशेष गरी आर्थिक उन्नति कसरी गर्ने, यहाँको समृद्धि कसरी ल्याउने, त्यो सन्दर्भमा हामीले धेरै आशा उपेक्षा गरेका थियौँ। सुरुको समयमा त धेरै जस्तो वर्ष त हामी झन्झनै साढे चार वर्षभन्दा बढी त हामी त प्रति पक्षको भूमिकामा थियौँ। पहिले आएर सरकारमा आउँदाखेरि दुईटै अनुभव आएछ, सरकारको अन्तिम अवस्थाको हल्का अनुभव र विगतको लामो समयको प्रमुखपक्षको अनुभव। विगत पाँच वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 67 विधेयक पारित गरेको छ। तर पारित भएका केही विधेयक अहिलेसम्म पनि विवादित छन्। उसो त मुख्यमन्त्री त्रिलोचन भट्टले पदभार ग्रहणकै दिन रोजगारीका लागि भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने घोषणा गरेका थिए। तर अहिले पनि रोजगारीका लागि दैनिक हजारौं सुदूरपश्चिमेली भारत जान्छन्। यति मात्र होइन, प्रदेश सरकारले राजधानीको समेत टुङ्गो लगाउन सकेको छैन। कार्यकालको अन्त्यमा सत्ता पक्ष र विपक्षी सबैले प्रदेश सरकारको काम तारिफ योग्य भने पनि परिणाममा भने अवस्था राम्रो छैन। नागरिक चासो र सहजताको सवालमा प्रदेश सरकारको भूमिका खास प्रभावकारी देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट अर्जुन बोहराको रिपोर्ट।